नमस्कार, कार्यक्रम विशेष संवादमा स्वागत गर्दछु। म सचिता बुढाथोकी। विशेष संवादमा हामी कुनै न कुनै विषय वस्तुमा रहेर विशेष संवाद गर्दै आइरहेका छौँ। आज हामी विशेष संवादमा विशेष गरी नेपाल उद्योग वाणिज्य महासंघको घरेलु तथा साना उद्योगको विषयमा रहेर कुराकानी गर्नेछौँ। नेपालमा घरेलु तथा साना उद्योगहरूको अवस्था, सम्भावना, चुनौती र कोरोनाको असर के कस्तो पर्यो र आगामी रणनीति के बन्दैछ त, यसको विकास र विस्तारको लागि, प्रवर्धनको लागि के हुँदैछ, बजारीकरण, लगानी लगायतका विषयमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्नेछौँ। र यसको लागि हामीसँग हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासंघको घरेलु तथा साना उद्योग समितिका सभापति डीबी बस्नेत। सर, स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। के गर्दै हुनुहुन्छ? अहिले हामी भर्खरै कोभिडको असर अलि बिस्तारो कम हुँदै गइरहेको छ र आफ्नै हामी व्यवसायी मान्छे हो। हामी अब आफ्नो व्यवसायहरू सुरु गर्ने, सञ्चालन गर्ने, बन्द भएकाहरूलाई खोल्ने, चलाउने हैन? अब यही कामहरुमा अहिले व्यस्त छौँ। सबै यो घरेलु तथा सानो उद्योगहरू खोलिसकेको अवस्था हो? अहिले त्यस्तो अवस्था छैन। सबैभन्दा यो कोभिडको बेलामा सबभन्दा धेरै मार हुन त सबै सेक्टरलाई परेछ, तथापि अब यो साना उद्योगहरूलाई सबभन्दा ठुलो मार परेछ। अब यो कतिपय उद्योगहरू सञ्चालन गरेर बस्ने अथवा सानो सानो व्यवसाय गरेर बस्ने मान्छेहरूको एकदमै अवस्था चाहिँ दर्दनाक छ। उद्योगीहरूको अवस्था दर्दनाक छ, चपेटामा परेका छन् भन्नुभयो। कस्तो कस्तो यो कोभिडले कस्तो कस्तो अवस्था सिर्जना गर्यो? कस्तो हुन्छ भने लघु घरेलु साना उद्योगको सेक्टरमा चाहिँ एउटा सबभन्दा बढी चाहिँ रोजगारीको अवसरहरू चाहिँ नेपालमा उद्योगहरूमा साँच्चीकै सिर्जना गरेको छ भने लघु घरेलु साना उद्योगले छ। कम्प्लिट ठुला उद्योग र सबै साना उद्योगहरू सबैलाई समेटेर सालाखाला हिसाब गर्दा र राष्ट्र ब्याङ्कले निकालेको डाटालाई हामी हेर्दाखेरि चाहिँ 85% रोजगारी चाहिँ नेपालमा निजी क्षेत्रले सिर्जना गरेको रोजगारीमा 85% चाहिँ लघु घरेलु साना उद्योगबाटै छ सिर्जना भएको। यति धेरै तपाईले क्षेत्र ओगट्नु भएको छ है रोजगारीको क्षेत्र। अब सरकारलाई पनि जीडीपीमा पनि 42% भन्दा बढी जीडीपीमा योगदान पनि यो लघु घरेलु साना उद्योगको सेक्टरबाट चाहिँ नेपालको अर्थतन्त्रमा टेवा पुर्याएको छ। यो अवस्थामा हामीले हेर्छौँ कि 2 लाख रुपैयाँ लगानी गर्ने कुनै पनि एउटा व्यवसायीले 4 जना मान्छेलाई सम्म रोजगारी दिएको छ। 2 लाख रुपैयाँ लगानी गर्दा 4 जना मान्छेलाई रोजगारी दिन सक्छ। त्यस्तो खालको उद्योगहरू चलाउने जुन यो सेक्टर हो, यो सेक्टर चाहिँ यति धेरै चाहिँ कोभिडको कारणले तहस नहस भएको छ। अब यति लामो अवधिसम्म मान्छेहरूले घरको भाडा तिर्न सकेन, इन्कम सोर्स केही नभएपछि बैंकको ब्याज तिर्न सकेन। अब अहिले सहरको यो काठमाडौँकैलाई हेर्दाखेरि पनि सहरको मेन ठाउँमा हामी हेर्न जाउँ, धेरै जसो सटरहरू चाहिँ भाडामा खाली छ, भाडामा छ भन्दै लेखिरहेछ। किन उहाँहरू आफ्नो व्यवसाय जे थियो सामान त्यो ती छोडिदिएर पनि हिँड्नु भएको छ कतिपयले। यस्तो बेलामा कसै न कसैको सपोर्ट, सानो सपोर्ट तिनलाई सपोर्ट भनेको त सरकारबाटै हो। तपाईहरुलाई सरकारबाट गर्नु पर्थ्यो। अरु देशहरुमा धेरै देशहरुले सरकारले सिधै साना उद्योगहरुलाई ग्रान्ट दिएर उनीहरुलाई चाहिँ रिभाइभ गरेको छ। तर हामी गाउँमा चाहिँ त्यस्तो खालको भएन। हुन त हुँदै नभएको नेपालले चाहिँ केही गरेन कोभिडको बेलामा भन्ने त होइन। केही लोनहरुको केही राहत पाएको लोनहरुको स्किम बनाएको थियो। केही लोनलाई चाहिँ ऋणलाई चाहिँ नवीकरण गर्ने, अलिकति ब्याजहरु चाहिँ सब्सिडी दिने, यो कामहरु चाहिँ आइराको हो। तर ती साना उद्योगीहरुको पहुँचसम्म त्यो पुग्नै सकेन। र अर्को के छ भने हाम्रो नेपालको बैंकिङ सिस्टमको आज अब यो 21औं शताब्दीमा पनि लोन लिन जाने बेलामा दुईटा हातले ल्याप्से नगरिकन त्यो लोन चाहिँ नै एप्रुभ हुँदैन। त्यस्तो अवस्थामा बैंकको पहुँचसम्म एउटा सामान्य व्यवसायीले पुग्ने भनेको धेरै ठुलो कुरा भयो। र अहिले हामी उद्योग वाणिज्य महासंघ र बैंकिङ एसोसिएसन र राष्ट्र बैंक दुवैसँग संयुक्त रूपमा मिलेर भर्खरै हाम्रो यो लघु घरेलु साना उद्योगको तर्फबाट हामीले बैंकिङ एसोसिएसनसँग एउटा एमओयू गरेका छौँ। अब चाहिँ साना उद्योगीहरूले इजी तरिकाले कसरी लोन पाउन सक्छ, त्यसको मेसेज चाहिँ उद्योग वाणिज्य महासंघबाट ठुला उद्योगीहरूको प्रतिनिधिमूलक संस्था हो भन्ने खालको बुझिन्छ। तर त्यहाँभित्र साना उद्योगहरूको पनि त्यत्तिकै ठुलो बोलवाला छ। साना उद्योगीहरूले पनि त्यसभित्र बसेर काम गर्छन् र साना उद्योगको सेक्टरमा पनि उद्योग वाणिज्य महासंघले काम गरेको छ भन्नका लागि हामीले चाहिँ अहिले काम गरिरहेका छौँ। र अब हामी देशैभरि 7 प्रदेशमा म्यासिभली
राष्ट्र बैंक र बैंकिङ एसोसिएसनसँग कुरा गरेर उहाँहरूको चाहिँ लोन प्रोसिडरलाई चाहिँ सहजीकरण गरेर र हामी संयुक्त रूपमा कति हुनुहुन्छ यो साना उद्योगीहरू नेपालमा? साना उद्योगीहरूको सङ्ख्या चाहिँ निकै ठुलो छ हैन। साना उद्योगीहरूको सङ्ख्याहरू निकै ठुलो। टोटलको नेपालमा भएका टोटल उद्योगहरूको एभरेजमा 80-85% चाहिँ साना उद्योगहरूकै क्षेत्र ओगटेको छ। र इन्ट्रेस्टिङ भनेको चाहिँ अघि पनि मैले भने इन्ट्रेस्टिङ भनेको कुरा के हो भने थोरै पुँजीबाट पनि धेरै कुराहरू सृजना गर्न सक्छ। धेरै सानो पुँजीले पनि धेरै मान्छेलाई रोजगारी दिन सकिरहेको छ। तपाईँ मैले यो सानो मान्छेको एउटा उद्यमशीलताको कुरा हो। हामी हेरौँ कहाँबाट हुन्छ कहाँनेरि छ भनेर भन्ने पनि हामी भन्न सक्छौँ। एउटा सडकमा त्यो मकै बेचेर मकै पोलेर बेच्ने मान्छेले त्यहाँ हामी देख्दैनौँ, तर त्यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा 2-3जना उसको पछाडि मान्छे काममा लागिरहेको हुन्छ कि होइन। त्यसले उसको चाहिँ आफ्नो छोराछोरीको पढाइदेखि लिएर घर भाडादेखि लिएर सबै त्यो सानो कामले ताने हुन्छ। त्यो त सरकारको बर्डनलाई त कम गरे हो नि होइन। सरकारलाई त एउटा रोजगारीको अवसरहरू सिर्जना गरिदिया हो नि त। त्यस्तो कुराहरूलाई उनीहरूलाई प्रोटेक्सन गर्नु पर्थ्यो। उनीहरूलाई व्यावसायिक बनाउनका लागि सरकारले सानो सानो कुरामा चाहिँ नै लगानी गर्नु पर्थ्यो। र सानो अब नेपाल सरकारको अहिले हामीले देख्दाखेरि कसो भने सानो कुराको फोहोरमा चाहिँ मोहर छ भन्छ। त्यो फोहोरलाई कसरी मोहर बनाउन सकिन्छ भन्ने टेक्नोलोजी त दिनु पर्यो नि होइन। त्यो चाहिँ सरकारको तर्फबाट त्यसलाई दिनु पर्यो। त्यसलाई चाहिने प्रविधिहरूमा सपोर्ट गर्नु पर्यो। र अनि कमाएपछि सरकारलाई ट्याक्स तिरेर भन्नु पर्यो। सरकारलाई ट्याक्स तिर्ने कुरा त मान्छेले कमाएपछि त 100 रुपियाँ कमाएपछि 10 रुपियाँ 20 रुपियाँ तिर्नु त मान्छेले त त्यसमा त गर्दैन होइन। त्यसैले त्यो अवसरहरूको सिर्जना गर्नुपर्ने त्यो चाहिँ अवसर अहिले यो कोभिडको बेलामा लगानी कुरा यहाँले उठाउनु भएको छ। लगानी सरकारबाट चाहनु भएको हो अथवा के हो? होइन, लगानी अहिले कोभिड पछि चाहिँ अनुदानै चाहिएको छ तिनीहरूलाई रिसिभ गर्न। अनुदान पनि ठुलो ठाउँ भएन। जो वास्तविक व्यवसाय छ जहाँ उसले चाहिँ सटर भाडामा लिएर बसेको अनुदान कति चाहिएको खास? उसले गरिरहेको व्यवसायमा उसले त्यो एउटा सटरको भाडा तिर्न सकेको छैन। 2 महिना 3 महिना 4 महिना 6 महिना कति भयो उसले तिर्न सकेन। त्यो भाडा तिर्दैन भोलिदेखि व्यवसाय सुरु गर्छ कि ठुलो पैसा अनुदान चाहेर मान्छे जति पनि हुनसक्छ उसलाई एउटा। अनि उसलाई गरिखाने बाटो चाहिँ गरिदिनु पर्यो। अब उसले ब्याङ्कमा लोन ल्याछ, ब्याङ्कको ऋण मिना गरिदेऊ भनेर पनि व्यवसायहरूले मागेको होइन। उसलाई सक्छ सरकारले त्यो ब्याज मिना गरिदियोस्, सक्दैन भने कमाएर तिर्ने गरी त्यसलाई समय अवधि बढाइदियोस्। तर अहिलेको ठुलो समस्या चाहिँ के देखिरहेछ भने साना उद्यमीहरूको समस्या भने चाहिँ त्यो सटर भाडा नै देखिरहेछ। सटर भाडा कति मान्छेहरूले अब आफ्नो त्यो पसलमा उधार लिएर आएर खाएको पनि पैसा तिर्न नसकेर मान्छे फर्केरै आएको छैन कि। साना उद्यमीहरूको अवस्था अहिले यो छ है। अब यो साना उद्यमीहरूको अवस्थालाई सुधार गर्नको लागि, योबाट मुक्ति गर्नको लागि यहाँले भन्नुभयो सरकारले अनुदान दिनुपर्छ भन्ने कुरा छ होइन। अब यो घरेलु त साना उद्योग भनेको के हो, यसमा के कुराहरू हुन्छ, के कुराहरू उत्पादन गरिन्छ, यो पनि बताइदिनुहोस् न। लघु घरेलु साना उद्योगको यसको स्थापनाको देखिने कुरा गरौँ न। हो, त्यसलाई चाहिँ सरकारले एउटा कानुनी रूपमा त्यसलाई चाहिँ डेफिनेसन गरिदिएको छ होइन। अब यो पुँजीको आधारमा डेफिनेसन गरेको छ लघु घरेलु साना उद्योगलाई सरकारले। अब त्यो आधारमा यो आफ्नै क्रिएटिभ सिर्जना गर्ने कसैले नयाँ आइडिया लगाएर कसैले केही काम गर्छ, मार्केटले मागिरहेको मार्केटको डिमान्डमा उसले पुर्याउन सक्छ भने पनि त्यसलाई चाहिँ एउटा त्यो लघु घरेलु साना उद्योगको सेक्टरमा जाने भयो। धेरै जसो विकसित देशहरूले चाहिँ के गर्छ यस्तोलाई भने बिजनेस टु बिजनेस लिङ्केजमा लगाएर राखिदिया हुन्छ होइन। एउटा जस्तो टोयोटा कम्पनीले गाडी उत्पादन गर्छ जापानमा, उसको अरू चाहिँ 100वटा चाहिँ साना उद्योगहरू छन्। ती सबै पार्ट्सहरू एउटा अरू उद्योगले बनाउँछ र ल्याएर त्यसले चाहिँ जोइन्ट मात्रै गर्छ। अब हाम्रो नेपालमा चाहिँ त्यो खालको कल्चर चाहिँ छैन। एउटा चाउचाउ बनाउने कम्पनीका लागि कति कुरा धेरै उसलाई चाहिँ चाहिन्छ होइन। प्लास्टिक चाहियो, पिठो चाहियो, खुर्सानी चाहियो, लसुन चाहियो होइन, मसला चाहियो, धेरै कुराहरू उसलाई चाहिन्छ नि। तर यहाँ चाहिँ के भने एउटै उद्योगले गर्ने खालको जुन परिपाटी सरकारले डेभलप गरिदिएको छ। हुँदा कतिपय देशहरूमा के हुन्छ भने अब फिनिस प्रोडक्ट तयार गर्यो भनौँ, चाउचाउ वाइ चाउचाउ तयार भयो। त वाइ चाउचाउ मार्केटमा लानको लागि, त्यसको एडभर्टाइज गर्नको लागि, प्रचार प्रसार गर्नको लागि त्यही कम्पनीले नै गर्छ। बजारीकरण त्यही कम्पनीले गर्छ। तर कतिपय देशहरूमा त्यसले बजारीकरण गर्नै पाउँदैन। त्यो अर्को इन्टरप्राइज डेभलप भइसक्यो। सरकारले दिँदैन कि तिम्रो काम प्रडक्सन गर्ने हो
बिक्री वितरण मार्केटिङमा अर्को अर्को हुन्छ। कम्पनीले ओहो। गर्छ। पछि नेपालमा चाहिँ सबै एउटैले गर्नु पर्यो क्या? कानुनी रूपमा त्यस्तो खालको व्यवस्था चाहिँ हुनु पर्यो। बिजनेस टु बिजनेस लिङ्केजमा लैजानु पर्यो कि सरकारले चाहिँ सानो सानो कुराहरूमा बिजनेसमा। तर कपडा बनाउने मान्छेले कपडाका लागि त टाँक पनि चाहियो, धागो पनि चाहियो, कपडा पनि चाहियो नि त, खियो चाहियो, हैन? यो कुरा अनि सबै यो कुरा चाहिँ एउटा एउटा लिङ्केजमा टाँक बनाउने एउटा कम्पनी आउन सक्ला, हैन? धागो पनि कम्पनी, त्यसलाई चाहिँ पूर्वाधार भनौँ न। ओहो। अनि यो बिजनेस टु बिजनेस लिङ्केजमा लैजाने खालको नेपालमा स्पष्ट कानुनी व्यवस्था पनि छैन। र अर्को चाहिँ साना उद्योग उत्पादन चाहिँ के हुन्छ, के काम हुन्छ त्यो चाहिँ भनिदिनुहोस् न, यो घरेलु तथा साना उद्योगमा चाहिँ खासमा। होइन, नेपालमा घरेलु तथा साना उद्योगहरूले गर्ने त धेरै जसो हस्तकलाको कामहरू, हातले गर्ने कामहरू भयो, होइन? सुन चाँदीको कामहरू, धेरै गहनाहरू, एक्सपोर्टेबल आइटमहरू त्यो बनाउँछन्। त्यसरी अहिले त एग्रो प्रोडक्टहरूमा नि चिया, कफीहरू तिनीहरू पनि घरेलु उद्योग अन्तर्गतै पर्छ। त्यसै गरी बाँसका सामान भयो, सोभिनियर दिने सामग्रीहरू भयो, होइन? ढुङ्गा र माटोबाट बनाउने सामग्रीहरू भयो। यी सामानहरू चाहिँ अब कपडा बन्ने परम्परागत शैलीको पनि कपडा बन्ने, राडी पाकी बनाउने, गलैँचा बनाउने यी कामहरू पनि छँदैछन्। र अहिले चाहिँ अब सानो सानो नयाँ उसमा आइरहेको कुरा चाहिँ के भने घर घरमै महिलाहरूले अब झोल साबुनहरू बनाउने, होइन? ब्युटी क्रिमहरू बनाउने, हर्बलहरूको चाहिँ जडीबुटीको कामहरू गर्ने। यता नेपालमा एकदम धेरै आफ्नै कच्चा पदार्थमा आधारित काम गर्ने अथाह उद्योगहरू छन्। सानो सानो उद्योगहरू चाहिँ अथाह छन्। र अझ यो लघु घरेलु साना उद्योगको सेक्टरमा अझ ठुलो उसमा भोलममा जोडिने चाहिँ एग्रो प्रोडक्ट हो। कृषि क्षेत्रबाटै कृषिकै बढी वस्तुहरू चाहिँ ताजा तरकारी, फलफुलहरू यिनीहरू पनि आउँछ भनेदेखि अर्को चाहिँ के भने त्यो भ्यालु एड गरेर आउने वस्तुहरू। घरेलु उद्योगले जति मात्रामा ओगट्न सक्नुपर्ने हो, जति मात्रा प्रचार हुनुपर्ने त नभएको छ नि त। होइन, अब विकसित हुन सकेन क्या? होइन, यस्तो हो। नेपालको सन्दर्भमा चाहिँ भयो के भनेदेखि हामीले पनि स्वीकार गर्नुपर्छ। अब अरू देशमा हामीले हेर्छौँ त्यो जुन उत्पादन भइसकेको सामग्रीको जुन फिनिसिङ छ, त्यसको चाहिँ सुन्दरता, अब त्यो मान्छेलाई एउटा कस्टमर एट्र्याक्सन गर्ने खालको चाहिँ त्यसको प्याकेजिङ, होइन? नेपालमा हामी त्यसमा चाहिँ बिस्तारो मात्रै सुधार हुँदै आइरहेछ अरू देशको दाँजोमा, होइन? हामी त्यो टेक्नोलोजीमा अलिकति पछाडि छौँ। र अब त्यो सेक्टरमा जति र मेटेरियल छ त्यो हिसाबले उत्पादन छ कि छैन भनेर भन्ने कुरा चाहिँ नभएको चाहिँ होइन, अहिले धेरै नै बन्छ। उत्पादन कति हुन्छ, कति प्रतिशत हुन्छ? होइन, उत्पादनको हिसाबले हो भने त अहिले हाम्रो नेपाली मार्केटलाई खपत हुन्छ भने 62% हाराहारीमा यो लघु घरेलु साना उद्योगहरूको त्यो मागलाई पुरा गरेको छ, उसलाई चाहिँ जान सक्छ भनेर भन्छ, होइन? तर अब यो वास्तविक डाटा चाहिँ हामी त्यसमा अब अहिले हामीलाई दिने डाटाहरू त अब हामीले राष्ट्र ब्याङ्कले बनाउने अनि सम्बन्धित उद्योग मन्त्रालयले बनाउने डाटासँग नै हामी चाहिँ धेरै हेर्छौँ, त्यसमै खेल्ने हो बढी। तर छन छ। तर अब यसलाई किन यस्तो भइरहेको छैन, यसको प्रोटेक्सन चाहिँ गभर्मेन्टको साइडबाट किन हुन्न भनेर भन्दाखेरि हामी के देख्छौँ भने सरकारले नीतिगत रूपमा के निर्णय गरेको छ भने यदि स्वदेशी वस्तु 15% महँगो भए पनि स्वदेशी उत्पादन चाहिँ खरिद गर्नुपर्छ। सरकारले सरकारी कामकाजमा सरकारलाई चाहिएको ठाउँमा स्वदेशी वस्तु चाहिँ 15% महँगो भए पनि खरिद गर्नुपर्छ भन्ने नीतिगत व्यवस्था छ, हैन? तर त्यो चाहिँ त्यस्तो व्यवहारमा चाहिँ त्यो खालको हुँदैन। यदि भएन भने स्वदेशी वस्तुको किनबेच गर्ने कुरा चाहिँ अलि भएन। अब सरकारी लेभलमा छैन, अब त्यो चाहिँ भएन। नभएपछि जब नीति बनाएपछि जुन कर्मचारीले कार्यान्वयन गर्दैन उसलाई चाहिँ पनिसमेन्ट त दिनुपर्ने नि सरकारले। अब नगर्दा पनि केही भएन क्या। तपाईहरुलाई सरकारबाट प्रोत्साहन नमिलेको हो, त्यसो भए तपाईहरुले चाहिँ अब उत्पादनको कुराहरुमा जोड दिनु भएको छ, हैन? धेरै कुराहरु उत्पादन गर्नु भएको छ। अब बजारीकरणको समस्या छ एकातिर भने अर्कोतिर अब सरकारले पनि त्यसमा नीति पनि कार्यान्वयन गरेको छैन, समस्या छ है धेरै। हो, हैन? अब सरकारको समस्या त हरेक ठाउँमा भयो नि, हैन? अनि सरकारले चाहिँ यो लघु घरेलु साना उद्योगको सेक्टरमा सपोर्ट नगरे हो भनेर भन्नका लागि गर्दै नगरे हो भनेर भनिहाल्ने ठाउँ पनि छैन, केही त छ, हैन? गभर्मेन्टले नीतिगत अब कानुनी रूपमा दर्ता गर्ने, यसको चाहिँ प्रोसेस गर्ने, यसलाई चाहिँ आधिकारिकता दिने अनि यसलाई सर्टेन केही अरूको दाँजोमा केही सुविधाहरू दिने, हैन? त्यो
केही हदसम्म भएको छ। तर जुन हिसाबले यसले रोजगारीको अवसर सिर्जना गरेछ, जुन हिसाबको पुँजी परिचालन गरेछ, जुन हिसाबको मान्छेलाई वैदेशिक रोजगारबाट नगइकन स्वदेशमै बसेर आफ्नो घर परिवारसँग बसेर केही काम गर्ने अवसरहरूको सिर्जना गरेछ, त्यो आधारमा सरकारी लगानी चाहिँ कम भयो, सरकारी सपोर्ट चाहिँ कम भयो भने हो होइन। त्यसो भयो भने सरकार कतिलाई रोजगारी दिएको थियो सानो तथा घरेलु उद्योगले? लगभग यसको चाहिँ 85% अहिले चाहिँ निजी क्षेत्रले दिएको रोजगारीमा 85% चाहिँ साना घरेलु उद्योगकै सेक्टरबाट छ। अहिले पनि उहाँहरूले रोजगारी पाइरहनु भएको छ? अब अहिले झन्डै यो मङ्सिरको डाटा हेर्दाखेरि कोभिड पछि चाहिँ 62% उद्योगहरू चाहिँ खुलेका छैनन् भन्ने होइन। अहिले चाहिँ नि यो साना उद्योगको सेक्टरमा तपाईँको अब यातायात सेक्टर चाहिँ कोल्याप्स भयो कोभिड पछि होइन, पर्यटन सेक्टर चाहिँ कोल्याप्स भयो होइन, अनि एजुकेसन सेक्टर कोल्याप्स भयो। अब यी त जुम्मै कोल्याप्स भन्नाले कस्तो भने एकदमै कम भयो भनौँ न। अब पर्यटन क्षेत्र बिस्तारो कहीँ होटलहरू अब बिस्तारो खुल्दैछ। अब यो बिचमा के भयो ती उद्योगहरू भने जब होटलहरू खुलेन भने त साना उद्योगहरूले उत्पादन गरेको सामग्री त त्यहाँ पुगेन नि होइन। दुध बिक्री भएन, तरकारी बिक्री भएन होइन, फलफुल बिक्री भएन। अब यी कुराहरूले गर्दाखेरि मार्केट चाहिँ भएन होइन। अनि फेरि त्यहाँ रोजगारीको जो सानो काम गरेर सानो होटल मोटेल सानो रेस्टुरेन्ट चलाएर बसेर मान्छेहरूले जो सानो काम गरिरहेको थिए उनीहरूले पनि अब त्यो काम त बन्द भयो यो बेलामा होइन। त्यसो भए चाहिँ अब यो बेलाको जुन खालको असर चाहिँ कोभिडको जुन असर छ, स्वाभाविकले नेपालमा मात्रै आएको त होइन नि भन्ने पनि कुरा हुन्छ, स्वाभाविक हो। तर त यही बेलामा अरू देशले धेरै ठुलो उपलब्धि हासिल गरेका छन्, असरलाई अवसरमा बदलेका छन् भनौँ न होइन। सपोर्ट गर्यो कि सरकारले, सिधै सपोर्ट गरिदियो सरकारले होइन। तिनीहरू चाहिँ त्यो अवधिसम्म रिभाइभ नहुन्जेलसम्मका लागि सिधै सपोर्ट गरिदियो। सिधै सपोर्ट गरे हुनाले उनीहरूलाई केही असर परेन। हामी कहाँ बन्दै गरेर हिँड्नुपर्ने स्थिति हो। तपाईँ यो संस्थाको सभापति पनि हुनुहुन्छ, तपाईँको एजेन्डा के? तपाईँले घरेलु तथा सानो उद्योगीहरूलाई हकितको लागि के काम गर्दै आउनु भएको छ त्यो पनि बताइदिनुहोस्। हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घको भर्खरै इलेक्सन सम्पन्न भयो। इलेक्सन सम्पन्न भयो। हामी कार्य समितिमा आइसकेपछि यो सेक्टरवाइज बाँडफाँड गर्दाखेरि मेरो क्षेत्रमा चाहिँ मलाई लघु घरेलु सानो उद्योगको सेक्टर परेको छ र मैले आफ्नो समितिको पूर्णता अब आफैले समितिहरूबाट बनाउनुपर्छ। समितिको पूर्णता दिएपछि पहिलो चरणमै मैले सबभन्दा धेरै साना उद्योगीहरू लघु घरेलु साना उद्योगहरूको बैङ्कको पहुँचसम्म पुग्नलाई धेरै गाह्रो छ भन्ने आवाजहरू धेरै थियो। त्यसमा ब्याङ्किङ एसोसिएसनसँग हामीले बसेर कुरा गऱ्यौँ र उहाँहरूसँग एउटा एमओयू गऱ्यौँ। अब हामीलाई यसलाई हामी एजेन्डा के छ? एजेन्डा तपाईँले लगानी गर्नका लागि बैंकले जुन लगानी गर्छ त्यसलाई सहज किसिमले लगानी कसरी गर्ने त्यो उहाँहरू सहजीकरण पनि लगानी गर्ने प्रोसिड्युरलाई पनि सहजीकरण गर्ने डकुमेन्टहरूलाई पनि सहजीकरण गर्ने र यसलाई चाहिँ देशैभरि ठुल्ठुला सहरहरूमा प्रदेश स्तरको उसमा अब जहाँ उद्योगी व्यवसायहरू छन् त्यो ठाउँमा गएर हामीले यसलाई चाहिँ प्रचार प्रसार गर्ने र त्यो ठाउँमा गएर सहजीकरण हामी व्यवसायहरूले व्यवसाय गर्न पाएको अप्ठ्यारो भएको झन्झटिलो भएको प्रक्रिया निकै लामो त्यो थियो नि त। त्यो होइन, त्यसलाई होइन हट्ने भन्दा पनि अब कम होला भनौँ न। हट्ने भन्ने कुरा अब अहिले नै सबै कुरा के होला होइन। तर हाम्रो प्रयास त्यसपछि बैंकिङ लगानीका लागि सहजीकरण होला एउटा। दोस्रो नवीकरण, अब फर्महरू नवीकरण गर्नका लागि पनि यो बेलामा म्याद गइसकेको छ। नवीकरण गर्नका लागि पनि गाह्रो भइरहेछ। अब धेरै उद्योगहरूले चाहिँ कुरा राखिछोड्नु भएको छ। अनि हामी अस्तिको दिन मात्रै उद्योग मन्त्रालयको सचिव उद्योगको डिजीहरूसँग बसेर हाम्रो उद्योग समितिले एउटा एमओयू गरेको छ। अब उहाँहरूले चाहिँ हामीलाई त्यसलाई अहिले केही समयहरू म्याद थप गरिदिने, उनीहरूलाई चाहिँ त्यो नवीकरण गर्नलाई सहजीकरण गरिदिने र जहाँ अप्ठ्यारो छ त्यहाँ चाहिँ हाम्रो समेत उपस्थितिमा सहजीकरण गर्ने गरी उनीहरूलाई कानुनी बाटोलाई पनि सहजी रूपमा लैजाने खालको काममा हामीले गरेका छौँ भने अब मार्केट लिङ्केजमा पनि हामीले चाहिँ काम गरिदिन्छौँ। अब यो त कानुनी पाटो भयो, अब व्यावसायिक पाटो पनि हुनसक्छ नि त। कसरी व्यापार बिजनेस गर्ने, व्यापारको पनि अब बिजनेसको पनि मापदण्ड होला, व्यावहारिक कुरा पनि हुनसक्छ नि त। कहाँ खोले, कसरी खोल्ने, कसरी सञ्चालन गर्ने। बिजनेस चाहिँ के हो भने डिमान्डको आधारमा हो। अहिले फेरि यो प्रतिस्पर्धी जमाना छ होइन। अनि बजारको डिमान्ड उपभोक्ताको मागको आधारमा बिजनेसलाई जानुपर्छ। तर उहाँहरूलाई कानुनी हडल्सहरू नहुने गरी, कानुनी बाटोहरूमा समस्या नहुने गरी प्रतिस्पर्धामा त हामीले विश्वास गर्छौँ होइन। विश्वास गर्ने भएको हुनाले प्रतिस्पर्धी मार्केटभित्र त उहाँहरू जानु पर्यो। तर अब सानो उद्यमीहरूलाई जोगाउनका लागि केही समयसम्म उनीहरूलाई सफ्ट लोन दिने, जस्तो अब 3 नम्बर प्रदेश अहिले पनि सङ्कटमा हुनुहुन्छ है। धेरै धेरै धेरै
धेरै खोल्न नै सक्ने अवस्था छैन। धेरै नै सङ्कटमा हुनुहुन्छ। अब सरकारको तर्फबाट यो अलिकति लोनको स्किम चाहिँ ल्याएको छ। ती सबै त्यो लोनको स्किम सबै ठाउँमा पुगिसकेको छैन र अब सरकारी अब घोषणा हुन्छ। अरू देशहरूमा डकुमेन्ट बनेर घोषणा हुन्छ, हाम्रोमा घोषणा भएर डकुमेन्ट बन्छ होइन हाम्रो देशमा। अब त्यो घोषणा भएपछि त्यो डकुमेन्ट तयार गर्नका लागि फेरि अर्को चाहिँ 2-4 महिना लागिसकेको हुन्छ होइन। अब के अरे सफ्ट लोन दिने भनेको छ, अब त्यसको चाहिँ डकुमेन्टहरू नीतिगत व्यवस्था गर्नलाई केही टाइमहरू लागेको अवस्था छ। त्यो कारणले गर्दाखेरि अलिकति अब समस्या भएको। अब तपाईँले भने जस्तो हाम्रो लघु घरेलु साना उद्योगको सेक्टरमा हामीले गर्ने अहिलेको हाम्रो स्किम हाम्रो चाहिँ वे आउट हामीले गर्ने चाहिँ उद्यमी व्यवसायहरूलाई गर्ने सपोर्टहरू यिनैभित्र रहेर हामीले कानुनी कुरा, बजारको कुरा, कतिपय ठाउँहरूमा साना उद्योगीहरूको चाहिँ सिधै बजारको लिङ्केजसँग लगिदिने र यहाँ हामीले पनि सेन्टर नेटवर्कसँग लग्ने र अब उद्योग वाणिज्य महासङ्घ जस्तो संस्थाले त अझ इन्टरनेसनल मार्केटसँग होइन नेटवर्किङ गरिदिनुपर्छ। हामी इन्टरनेसनल मार्केटसँग होइन हामीले धेरै गर्छौँ। नेपालबाट कफी लगभग नेपालको कफी सबै जसो बाहिरै जान्छ, चिया धेरै जसो जान्छ। अहिले केही वर्ष यतादेखि चाहिँ टिम्बुरको धेरै ठुलो मात्रा चाहिँ बाहिर जान थालेको छ। चौरी के अरे उसको घिउहरू, डाल्डा घिउहरू जान्छ होइन, अनि चिउरीको घिउहरू पनि जान्छ होइन। त्यस्तो अब नेपालबाट अनि जडीबुटी पनि ठुलै मात्रामा जान्छ होइन। त्यो नेपालबाट एक्सपोर्ट गर्ने खालको चाहिँ आइटमहरू धेरै छ। अहिले केही यो अरेबियन कन्ट्रीहरूमा चाहिँ ग्रिन भेजिटेबलहरू पनि जान थालेको छ है, हरियो तरकारीहरू पनि त्यसरी चाहिँ जान थालेको छ। तर उहाँहरूको अब जति डिमान्ड छ नि त्यो डिमान्ड अनुसारको हाम्रो प्रोडक्सन चाहिँ कम छ। अब त्यो ग्रिन भेजिटेबल उत्पादनको क्षमता चाहिँ वृद्धि गर्नुपर्ने अवस्थाहरू चाहिँ छ। अब कृषि सेक्टरमा पनि धेरै ठुलो अहिले धेरै स्किमहरू लिएर आएको छ र अहिले एउटा सरकारले राम्रो पनि के गरिदियो भने महिला उद्यमीहरूलाई 15 लाखसम्मको धितो राख्नु नपर्ने। अनि अब हो यो बागमती प्रदेशभित्र त अब अझ बागमती प्रदेशभित्र त त्यो लोन पनि 3% ब्याजमा 5% ब्याजमा पाउने गरी त्यही स्किमहरू केही चाहिँ बनाइदिएको छ। त्यो सहज भनौँ मैले भने नीति बनेको कार्यान्वयनको ठाउँमा जानलाई टाइम लागिरहेछ, समस्या छ। अब तपाईँहरूको आगामी रणनीति के छ त? कसरी अगाडि बढ्ने, कसरी जाने, कसरी सस्टेन हुने, कसरी बाँच्ने भन्ने कुरा त छ नि मेन कुरा त। नेपालको आर्थिक विकासमा सहयोग पुर्याउनको लागि नै हो निजी क्षेत्र होइन। सरकारले निजी क्षेत्रको साथमा जाने भनेर भनेको छ। सरकार र निजी क्षेत्र सँगसँगै काम गरेर जानु पर्यो। सरकारले निजी क्षेत्र सँगसँगै काम गरेर जानु पर्यो। अनि हामी उत्पादनको काममा लाग्छौँ होइन, अनि सरकारलाई चाहिँ बिना लगानीको पार्टनर बनाउँछौँ हामी भनिरहेछौँ होइन। अनि सरकारले त्यो कुरामा त केही हदसम्म त सहयोग गर्नु पर्यो नि। कानुनी सहजीकरण, जहाँ कानुनी हडल्सहरू छन्, जहाँ समस्या छ, ती कुरामा चाहिँ हामीलाई अलि सहजीकरण गर्नुपर्छ। तर अब सरकारको कस्तो छ हुन्छ भने नीति एउटा बन्छ, कार्यान्वयन ठाउँमा बस्ने मान्छेहरू चाहिँ कहिलेकाहीँ ट्रेड मान्छे नभएको कारणले समस्या हुन्छ। तपाईँहरूको यो अभ्यासले, तपाईँ सभापति हुनुहुन्छ घरेलु सानो उद्योगको, तपाईँको अनुभवले चाहिँ के भनिरहेको छ भने सरकारी नीति नियमले गर्दाखेरि काम कारबाहीमा अलिकति अप्ठ्यारो छ, व्यवसाय गरेर चाहिँ झन्झट छ, गाह्रो भएको छ भन्ने कुरा गर्नुभयो। पटक पटक तपाईँ राज्यकै साथ चाहिन्छ, राज्यको साथ बिना हामी अगाडि बढ्न सक्दैन भन्नुभएको छ। यो विषयमा छलफल बहस केही भएको छ? तपाईँले कुरा पुर्याउनु भएको सरकारसँग? होइन, हामी एकदमै लबिङ पैरवीमा छौँ। नियमित रूपमा हाम्रो छलफल भइरहेछ। कतिपय कुराहरू सहजीकरण पनि भएका छन् होइन सरकारी ठाउँबाट। तर अब त्यो सरकारी ठाउँहरूमा अलि फास्ट रुटबाट काम नहुने कि एउटा डकुमेन्ट चाहिँ एउटा टेबल हामी ब्याङ्कमा चेक साट्न गयो भने एउटा टेबलमा चेक हेरिसकेपछि उसले त्यो स्वाटै पैसा दिएर पठाउँछ होइन। अब सरकारी काममा जानु पर्यो भने त्यति जानलाई 5वटा फाँटमा चाहिँ सारेर त्यहाँ पुर्याएर उनी सबैले हो सरकारी झन्झट चाहिँ असाध्यै बढी छ। र अब सरकारी मान्छेहरूले पनि सरकारी मान्छेहरूले प्राइभेट सेक्टरमा काम गर्ने सरकारका कर्मचारीहरूले पनि के कुराको ख्याल चाहिँ गर्नुपर्छ भने हामीले यिनीहरूले तिरेको करबाट हामी तलब खाछौँ र यिनीहरूका हामी मालिक होइन कि यिनीहरूको सेवा गर्न बस्या भन्ने सम्झनुपर्छ। अहिले नेपालमा त्यो काम चाहिँ डेभलप भएको छैन। हामी काम गर्न उनीहरू कहाँ जाने भनेको चाहिँ उहाँहरूसँग सरकारी मान्छेहरूसँग माग्न गएको जस्तो
एउटा कोही व्यक्ति ऋणको लागि जान्छ भने उहाँलाई गर्ने व्यवहारै फरक छ। कर्मचारीबाट आजित छन् जनताहरू, त्यो सुधार्नु पर्यो होइन। कर्मचारीले अलिकति सबै कर्मचारी ब्याङ्किङमा होस्, हस्पिटलमा होस्, जुनसुकै क्षेत्रमा पनि कर्मचारीको व्यवहारबाट सबैजना दुखी छन् कि सबै पनि शास्ति भोगेका छन्। सबै पनि नभनौँ होइन, केही असाध्यै राम्रो कर्मचारीहरू पनि हुनुहुन्छ, एकदमै सहयोग गर्नुहुन्छ होइन, सहयोगी भूमिकाको निर्वाह गर्ने। कसैलाई जसले बुझ्दैन त्यहाँ चाहिँ समस्या हुन्छ। म आफैले एउटा फिलिङ गरेको कुरा के भने सबभन्दा क्षमता नभएको मान्छे चाहिँ यो सरकारी कर्मचारीमा जान्छ कि के हो भन्ने लागेको थियो। तर पछि अध्ययन गर्दै जाँदा कुरा के रहेछ भने सबभन्दा क्वालिफाइड मान्छे चाहिँ सरकारी कर्मचारी हुँदछ। त्यत्रो लोकसेवाको एक्जाम पास गरेर होइन त्यति ठुलो उसबाट चाहिँ उहाँहरू त्यहाँ पुग्नुहुन्छ। तर सरकारी कर्मचारी त क्वालिफाइडै हुने रहेछन्। तर त्यहाँको त्यो परम्परागत शैली र अनि त्यो 10औं ठाउँमा त्यो टेबल घुमाउनु पर्ने ठाउँमा पुग्ने डकुमेन्टहरूको कारणले उहाँहरू प्रवृत्तिले नै सरकारी पोलिसी भन्नु पर्यो, सरकारी पोलिसीकै कारणले पनि त्यस्तो होला। कोही चाहिँ नियतवश पनि दुःख दिनेहरू हुन्छन्। कहाँनिर यो काम नगरिदिन पा हुन्थ्यो भने चाहिँ कुन पोइन्टले, कुन दफाले, कुन बुदाले उसलाई काम नगर्नलाई हुँदैन भन्न मिल्छ भन्ने खालको कुराहरू गर्ने। आर्थिक कुरा गरौँ न, घरेलु तथा सानो उद्योगीहरूको आर्थिक अवस्था के छ? कतिको विकास भएको छ? उहाँहरूको जीवनस्तर उकास सकेको छ कि छैन? होइन, जीवनस्तर सर्भाइभ हो घरेलु तथा साना उद्योगका मान्छेहरूको। अब पैसा कमाउनको लागि बाटो सिकायो, काम हो, काम गर्ने, श्रम गर्ने बाटो चाहिँ त्यसले सिकाएको छ होइन। अनि त्यो पुँजी निर्माण गर्न सकेका होइन उनीहरूले, आफ्नो आफ्नो परिवार पाल्न सक्ने चाहिँ बनाएको छ। एउटा सर्भिस होल्डरले जसो गर्छ त्यतिको काम चाहिँ उसले महिनाको एउटा सर्टेन आम्दानीले आफ्नो परिवार पाल्ने खालको छ। घरेलु तथा सानो उद्योग सेक्टरमा काम गर्ने कसैले असाध्यै राम्रो कमाइ गरेको, दिन दुगुना रात चौगुना गर्नेहरू पनि छन्, हुँदै नभएको चाहिँ होइन होइन। तर एभरेजमा हेर्दा सबभन्दा धेरै पर्सेन्ट चाहिँ केमा छ भनेदेखि आफ्नो व्यवहार चलाउने सम्बन्धको, ब्याङ्कको ब्याज तिर्ने, आफूलाई खाने उ गर्ने, किन्न सक्ने, छोराछोरीको फिस तिर्न सक्ने, त्यो काममा सर्भाइभ हुन सक्ने खालको धेरै उद्यमीहरू चाहिँ त्यो टाइपको उद्यमीहरू हुनुहुन्छ। र बिस्तारो अब मार्केटमा उहाँको स्तर उन्नतिको लागि, वृद्धि विकासको लागि तपाईँ सभापति हुनुहुन्छ। हामीले चाहिँ जस्तो 2 लाख लोन गरेर व्यापार गर्नेलाई 5 लाख 10 लाख भनौँ लगानीमा वृद्धि गर्नको लागि। अनि लगानीको लागि चाहिँ अहिले अब ब्याजको अलि सस्तो महँगो हो, पहिले जस्तो अलिक गाह्रो चाहिँ छैन। अहिले धेरै सहकारी, वित्तीय सहकारीहरू पनि छन् होइन, उनीहरूले पनि त्यो सेक्टरमा चाहिँ सहयोग गर्छन्। उनीहरूको पुँजी बचत गर्ने बानीहरूको विकास गर्ने खालको पनि प्रोग्रामहरू छ। अब उनीहरूको क्रमशः स्तर विकास गर्नका लागि कामहरू चाहिँ नभएका होइनन्, कसैले धेरै राम्रो पनि गर्नुभएको छ होइन। तर अब मैले कुरा के गरिरहेको भने तपाईँको जिज्ञासासँग एभरेज कुरा चाहिँ आफ्नो लाइफस्टाइल सञ्चालन गर्नका लागि मात्रै कमाएको देखिन्छ एभरेज चाहिँ। अब तिनलाई चाहिँ अलिकति उनीहरूको स्तर विकास, स्तर उन्नति गर्ने काममा चाहिँ उद्योग वाणिज्य महासङ्घ यस्ता व्यावसायिक संस्थाहरू छन्, अरू पनि छन् होइन, प्रमोट गर्ने व्यावसायिक संस्थाहरूले क्रमशः हामी लागिरहेका छौँ। तिनीहरूको स्तर उन्नति गर्न, क्वालिटीको सामानहरू प्रोडक्सन गर्न होइन। अब यो एग्रो सेक्टरमा धेरै जस्तो खानेकुराहरूसँग चाहिँ धेरै मिसावटको कुराहरू धेरै आइरहन्छ, त्यसलाई चाहिँ एकदम शुद्ध बनाउन होइन, त्यो कामहरूमा चाहिँ हामी अहिले अलिकति अर्गानिक भनेर अगाडि आइरहेको अवस्था छ। त्यतातिर चाहिँ अलिक बढी हामीले ध्यान दिएका छौँ। प्याकेजिङमा हामीले ध्यान दिएका छौँ, जसको बजारीकरण छैन त्यसमा चाहिँ मेन मार्केटहरू, मेन ठुलो बजारहरूमा ल्याएर चाहिँ सेल्स काउन्टरहरू खोलेर डिपार्टमेन्ट स्टोर नेटवर्क बनाएर तिनीहरूको कामहरू चाहिँ हामीले गरेका छौँ। तपाईँले उद्यमी बनाउने काम गर्नु भएको छ है? उद्यमी कसरी बन्ने? के चाहिन्छ उद्यमी बन्नको लागि? उद्यमी बन्न चाहिँ कमिटमेन्ट चाहियो होइन। तपाईलाई म यो गर्छु भनेर कमिटमेन्ट गर्यो भने त्यसले त्यो काम गर्न सक्छ हैन। अब हामी सानो कुरा व्यवसायी बन्ने भनौँ, अझ उद्यमी भन्दा नि व्यवसायी बन्ने भनौँ। एउटा मान्छे, नेपाली मान्छे विदेशमा गएर जे पनि काम गर्नका लागि तयार हुन्छ हैन। ऊ चाहिँ हाउसवाइफ हुन पनि तयार हुन्छ, वेल्डर हुन पनि तयार हुन्छ, सडक सफा गर्न पनि तयार हुन्छ, सबै कुराको काम गर्नलाई तयार हुन्छ। नेपालमा उसलाई काम स्ट्यान्डर्ड चाहिन्छ हैन। र हामीसँग छ काम सबै भने हामी सबै आज जुम्मै काम गर्नका लागि किन तयार नहुने? व्यवसाय हो भन्ने किसिमले म जे भए पनि काम गर्छु, मलाई यसले चाहिँ मेरो पेट पाल्ने, मलाई चाहिँ रोजीरोटी दिन्छ भन्ने सम्झ्यो भने
यहाँ अवसरै कामको अभाव छैन है? कामको अभाव छैन नेपालमा। सम्भावना स्रोत पनि कामको धेरै अभाव छ। पनि छैन, सहयोगी निकायको पनि अभाव छैन। सहयोगी अलि मेहनत बढी गर्नु पर्यो होइन। अब जस्तो अब एउटा उद्योग दर्ता गर्न जाउँ भने 5 दिन 10 दिन लाग्ला, 1 महिना लाग्ला, 2 महिना लाग्ला, तर हुन त हुन्छ नि। हाम्रो देश त यही हो नि, अब कहाँ छोडेर जाने? तर उद्योगहरू खोल्नु पर्ने खोइ त खोलेका छैनन्। होइन, उद्योग खोल्दै नखोलेको पनि होइन। यो वर्ष मात्रै नयाँ उद्योगहरू भन्नु होइन, यो वर्ष योजना वर्ष मात्रै यो उद्योग विभागको डाटा अनुसार 2 लाखभन्दा बढी उद्योगहरू चाहिँ दर्ता भएको देखिन्छ होइन। तर सञ्चालनमा आइसकेका छन् त? कतिपय छन् अब कतिपय कानुनी बाध्यताका अथवा त्यहाँको चाहिँ समस्याका कारणले केही कुराहरू। तर उद्योगहरू खोल्छन्, धेरै लगानी पनि गर्छौँ हामी, तर बिचमा ती हराउँछन्, अलपत्र पर्छ, बेवास्ता हुन्छन्। नेपालमा थुप्रै त्यस्ता कुराहरू छन्। बिना योजनाका केही उद्योगहरू, त्यो समस्याहरू, केही आफूलाई आइडिया नहुने मान्छेहरूले त्यसरी काम गरेर मार्केटमा के छ, उद्योग भने त प्रोडक्सन गर्ने, उत्पादन गर्ने भने त्यो उत्पादन मार्केट के उत्पादन गरेर लिन्छ भन्ने कुरा त तरकारी उत्पादन गर्ने कि होइन, त्यो एउटा क्षेत्र हुन्छ नि, त्यसको अध्ययन अनुसन्धान भएको छ नेपालमा? अहिले त्यस्तो केही हदसम्म भएको पनि छ। तर अहिले नेपालमा अहिलेको अवस्थामा चाहिँ धेरै जसो उद्योगहरू चाहिँ एग्रो बेसको उद्योगहरू चाहिँ धेरै ठुलो सम्भावनाहरू छ। अब यो सरकारले पनि त्यो एग्रो बेसको उद्योगहरूलाई चाहिँ सरकारले दिनुपर्ने सुविधा के हो भने, अब धेरै बाँझो जमिनहरू छ, हजार बिघा जमिनहरू चाहिँ बाँझो छ, त्यो जमिन लिनै गाह्रो छ कि त्यो कसले दिने भन्ने कानुनी समस्याहरू चाहिँ त स्थानीय निकायले पनि दिन सक्दैन, प्रदेश सरकारले पनि दिन सक्दैन। यहाँ सङ्घीय सरकारमा आउनुपर्छ, महिनौँ दिन लागिरहेको हुन्छ, एक ठाउँबाट अर्को ठाउँ गइरहेको हुन्छ, 50औं जनाको टेबलहरूमा जानुपर्ने हुन्छ, त्यस्तो पनि छ। अब केही मान्छेहरू आफ्नो जग्गा जमिन हुनेहरूले आफ्नो जग्गा जमिन सब छोडिदिएर, काम छोडिदिएर होइन, उत्पादन छोडिदिएर पनि बसेका पनि समस्याहरू छन्। त्यो चाहिँ सरकारले सपोर्ट गर्नु, तिमी फर्केरै जाऊ, तिम्रो आफ्नो खेतबारी जोतेरै बस होइन, तिमीलाई त्यहाँ ऋण लाग्दैन, ऋण लिएको पैसा भने सफ्ट लोनमा पाउँछ, र तिमीलाई यो अवसर छ भनेर सरकारले देखाइदिन सक्नुपर्छ। सरकारको काम हो त्यो होइन। सरकारले त्यो कामहरू चाहिँ नेपालमा कति छन् उद्योगहरू, यो साना उद्योगहरू? होइन, यो साना उद्योगहरूको सङ्ख्या चाहिँ राम्रै छ होइन। अब हामीले व्यवस्थित तरिकाले चलेका छन्, नियम कानुन मानेर मापदण्ड अनुसार? त्यो त खोलेपछि त मापदण्ड मान्नै पर्यो। मापदण्ड नीति सिस्टमभित्र बसेरै काम गर्नु पर्यो। त्यसरी अब नीति विधिभित्र बसेर काम गरेन, व्यवस्थित हिसाबले चलाएन, सरकारलाई बुझाउनु पर्ने ट्याक्सहरू बुझाएन भनेर फेरि उनीहरूलाई पनिसमेन्ट हुन्छ होइन। अब होला अब यस्तो अब नेताहरूलाई भ्रष्टाचार गर्न त पठाएको हुँदैन, कर्मचारीहरूलाई भ्रष्टाचार गर्न त पठाएको हुँदैन। त्यहाँ 10औं 20औं 100 200 जनामा एउटा दुईटा फेरि त्यस्तो बदमास निक्लिहाल्छ होइन। अब यो उद्योग राजनीति उत्तलपुत्तलले प्रभाव परेको छ। मार्केटमा चाहिँ त्यस्तो समस्या हुनसक्छ, कोही बदमासी आफ्नो नियत राम्रो नभएर पनि कसैले गरे हुनसक्छन्। तर उद्योगिक व्यवसायको लागि चाहिँ राजनीतिमा चाहिँ स्थिर सरकारै चाहिन्छ होइन। यो अहिले उत्तलपुत्तल भएको छ राजनीति, यसले प्रभाव पार्यो? यसले चाहिँ अब अहिले प्रभाव पारिहालेको हामी भनिहाल्दैनौँ होइन। तर अब यो अहिलेको जुन खालको एउटा स्थिर सरकारको सम्बन्धमा समस्या आइरहेछ, अब कसले सरकार चलाउने हो, को हुने हो, दिनेपछि यो सरकारी खेलमा को मन्त्री को प्रधानमन्त्री हुने होइन, जोड घटाउमा लाग्दाखेरि अथवा आन्दोलन जुलुसहरू हुँदाखेरि त्यसले चाहिँ हामीलाई व्यावसायिक रूपमा चाहिँ असर पर्छ। त्यस्तो कामहरू चाहिँ व्यवसायहरू जहिले पनि जोसुकैले सरकार चलाओस् केही छैन व्यवसायलाई, तर स्थिर सरकार चाहियो क्या होइन। स्थिर नियम कानुन चाहियो। आज एउटा नियम ल्याइरहेको हुन्छ, त्यो नियम अन्तर्गत हामी काम अगाडि बढाएर गयो, फेरि भोलि अर्को आउँछ, अर्कोले अर्को नियम ल्याइदिन्छ होइन। एउटा सरकारले ल्याइदिएको नियम कम्तीमा 4-5 वर्षसम्म हामीले चाहिँ कार्यान्वयन गर्न पाऊँ होइन। त्यो हिसाबले चाहिँ जानुपर्ने हुन्छ। स्थिर सरकारको औद्योगिक व्यवसायहरूलाई स्थिर सरकारको आवश्यकता छ। व्यवसायहरू के चाहन्छन्? व्यवसाय शान्ति, सुशासन र व्यवसायहरू चाहिँ एउटा बिना झन्झट स्रोत रूपमा आफ्नो व्यवसाय सञ्चालन गर्न चाहन्छन् र सरकारलाई ट्याक्स तिर्नका लागि उनीहरू तयार छन्। तर अब यसमा चाहिँ नि ट्याक्सको कुरालाई चाहिँ बाइ फोर्स होइन, तिमीलाई 20% ट्याक्स लाग्छ भनेर भनेपछि अब कमाएको पैसाबाट 20% ट्याक्स लाग्छ भनेर हामी तयारी छौँ, हामी 20% ट्याक्स बुझाउँछौँ। तर अब त्यो ट्याक्स बुझाउन जाने बेलामा जुन खालको कर कार्यालयमा झन्झटहरू हुन्छ नि, त्यस्तो झन्झट हुनुहुन्न क्या। स्वतस्फूर्त रूपमा हामीले चाहिँ ट्याक्स तिर्न पाउनु पर्यो एउटा। दोस्रो, विश्वको धेरै देशहरूमा
जसले ट्याक्स पेयर छ ट्याक्स तिर्दै जान्छ उसको चाहिँ एउटा सर्टन एज पछि ऊ चाहिँ रिटायर हुन्छ जागिर अरू सर्भिस जस्तै ऊ रिटायर हुन्छ 60 वर्ष 65 वर्षको उमेरपछि ऊ रिटायर हुन्छ र उसले आफ्नो लाइफ टाइममा उसले व्यवसाय गर्दाखेरि जुन रेसियोमा सरकारलाई ट्याक्स तिरेको त्यो रेसियोमा उसले पेन्सन पाउँछ पेन्सन पाउँछ नेपालमा ट्याक्स तिर्ने मान्छेलाई कुनै प्रकारको सुविधा छैन कुनै प्रकारको सुविधा जसले ट्याक्स तिर्दा उसले अरबौं करोडौं ट्याक्स तिरोस् हैन वर्षको 2000 4000 5000 ट्याक्स तिरोस् त्यो कुनै त्यसको भ्यालु छैन अब अरू देशहरूमा जुम्मै तपाईको औषधि उपचार सब फ्री केटाकेटी पढाउनलाई फ्री होला हाम्रो देश त्यो आर्थिक रूपमा सम्पन्न भएको छैन होला सबै काम त गर्न सक्दैन होला तर यो वस्तुहरू उत्पादन गर्नको लागि त धेरै कुराहरू चाहिन्छ होला नि पूर्वाधारको कुराहरू पनि हुन सक्छ होला के छ केही र मेटेरियल जनशक्ति चाहिन्छ होला हैन जनशक्ति दक्ष जनशक्ति पनि चाहियो हैन उद्योगको अनुसार केही र मेटेरियल्सहरु पनि हामी अरू देशको भर पर्नुपर्ने हुन्छ हैन जस्तो सिमेन्ट उद्योग बनाउनु भने त्यो क्लिङ्कर भन्ने चाहिँ बाहिर धेरै जसो इन्डियाबाट ल्याउनु पर्ने छ अब बिस्तारै अहिले नेपालमा उद्योग खोल्नेहरूले पनि आफू क्लिङ्कर बनाउँदै जान थालेका छन् त्यस्तै कच्चा पदार्थ बाहिरबाट ल्याउनुपर्छ अनि कतिपय यस्तो खालको छ अब जुन कामदार चाहिँ नेपालमा हुँदै हुन्न क्या हामीले बाहिरबाट ल्याउनुपर्छ त्यो दक्ष कामदारको प्रोडक्सन गर्न पनि सरकारले लाग्नुपर्छ कि सरकारको लगानी पनि त्यसमा चाहिँ नि हुनुपर्छ तपाईँ अहिले सानो कुरा हेर्नु अहिले काठमाडौँको मार्केटमा हामीले खोज्यो भने यो प्लम्बिङ गर्ने मान्छेहरू हाउस वायरिङ गर्ने मान्छेहरू पर्याप्त नपाउन पनि सक्छ अनि तिनीहरू जब उनीहरू सिकिसक्छन् अनि अरू देशहरूमा चाहिँ काममा चाहिँ जाने उनीहरूलाई यहीँ राख्न सक्ने वातावरण त्यो पनि हामीले बनाउनु पर्यो र दक्ष कामदार पनि बनाउनु पर्यो अब नेपालमा अब सानो कुरा कति धेरै यो कपाल काट्ने उद्योगहरू चाहिँ चलिरहेछ त्यो बढीभन्दा बढी चाहिँ बाहिरबाट आएर चाहिँ विदेशीहरूलाई चाहिँ कपाल काट्ने व्यवसाय गरिरहनु भएको छ उहाँले कमाइरहनु भएको छ हैन नेपालीहरू चाहिँ त्यही कपाल काट्न लागि विदेश जानुहुन्छ के हो अनि यहाँ चाहिँ कतिपय अब यो गाडी मर्मत गर्नेहरू सानो सानो मेसिनहरू मर्मत गर्ने धारा पानी पाइप बत्ती मर्मत गर्ने त्यो सानो सानो काम गर्ने अब मोटरसाइकल बनाउने सानो काम छ नि त हैन गाडी बनाउने धेरै जसो यो टेक्निकल मान्छेहरू चाहिँ इन्डियाबाट नेपालमा आएर देखिन्छ नेपालीहरूले अब त्यसतर्फ पनि ध्यान दिनु पर्यो स्वदेशमै काम गर्न सकिन्छ स्वदेशमै उत्पादन गर्न सकिन्छ वैदेशिक रोजगारमा जाने मान्छेलाई जुन खालको सुविधा दिएर वैदेशिक रोजगारमा जाऊ भनेर सरकारले पठाइरहेको नि त्यो लगानी चाहिँ स्वदेशी के अरे दक्ष कामदार बनाउनमा लगानी गर्नु पर्यो क्या सरकारले त्यो ठाउँमा यसो भन्दै जाँदाखेरि अब हाम्रो निजी क्षेत्रकै चाहिँ दायित्व छैन र भन्ने पनि आउँछ अहिले हामी आफै उद्योग वाणिज्य महासङ्घले अहिले चाहिँ तुरुन्तै एउटा स्टार्टअप बिजनेस सुरु गर्ने भनेर 1000 जना मान्छेलाई रोजगारी दिने भनेर काम सुरु गरिरहेछ निजी क्षेत्रको कसरी हामी दिन्छौँ भनेर भन्दाखेरि त्यो जसले ठुला ठुला इन्डस्ट्रीहरू चलाइरहेछन् ठुला ठुला व्यवसायीहरूले चाहिँ त्यहाँ लगेर उनीहरूलाई चाहिँ आफ्नो इन्डस्ट्रीभित्र सिपमूलक काम सिकाउने सर्टेन टाइम अनि त्यसपछि उसलाई व्यवसाय बनाएर छोडिदिने त्यो खालको काम गर्ने गरी हो अहिले चाहिँ नि अब उद्यमशीलताको विकास गर्ने गरी चाहिँ त्यस्तो उसलाई उसको पहिला उसलाई ओरिएन्टेसन गराउँछ 6 हप्तासम्म अनि ओरिएन्टेसन गराइसकेपछि उसलाई कुन सेक्टरमा जाने इन्ट्रेस्ट हुन्छ मलाई यो सेक्टर मन पर्यो भने चाहिँ त्यही सेक्टरको ठुला उद्योगीसँग उसलाई चाहिँ हामीले चाहिँ फेरि अर्को 6 महिना 1 वर्ष उसले कतिसम्म पर्फेक्ट हुँदैन त्यो बेलासम्म त्यो उद्योगी कहाँ हामी चाहिँ छोडिदिन्छौँ उसलाई अनि ऊ चाहिँ पर्फेक्ट भएपछि अनि जब म आफू काम गर्न सक्ने हुन्छ आफै स्वरोजगार बन्छु भन्छ अथवा ऊ कहीँ चाहिँ कुनै इन्डस्ट्रीहरूमा काम गर्छु भन्छ अनि त्यसपछि उसलाई चाहिँ त्यहाँ पठाउने गरी स्टार्टअप बिजनेस सुरु गर्ने भनेर यङ इन्टरप्रेनरहरूको डेभलप गर्नमा महासङ्घ लाग्यो यो नेपाली वस्तुहरू जति उत्पादन भएका छन् नि घरेलु उद्योगहरूले स्थापना गरेका उत्पादन गरेका वस्तुहरू कतिको मन पराइएको छ केही कुराहरू धेरै राम्रो छ सानो कुरा अब हामीले जसले चाहिँ उ गर्नुभएको छ सो अहिले नेपाली कटनको सामानहरू 100% अर्गानिक छ भनेर विदेशमा एक्सपोर्ट हुन्छ हैन हामी सस्तो चाइनिज कपडा किनेर लगाउँछौँ हाम्रो कपडा चाहिँ धेरै महँगो मोलमा चाहिँ जापान अस्ट्रेलिया त्यस्तो जानेहरू चाहिँ हुन्छ अब तर बाहिर निर्यात पनि गरेका छौँ हैन अब जस्तो अब हाम्रो चाहिँ त्यो मैले अघि भने जडीबुटीहरू केही गइरहेछ हैन अनि तर यसको किन विकास हुन सकेन हामीसँग त्यस्ता धेरै स्रोत साधनहरू छन् विकास नभएकै होइन विकास क्रमशः प्रचार नभएको हो विकास क्रमशः नेपालमा यो कुरा पाइन्छ
यस्ता थुप्रै विदेशीले आँखा लगाइसकेका छ नेपाललाई, त नेपालीले किन चाहिँ गर्न सक्ने? होइन, प्रचार प्रसार नभए पनि होइन, होइन गर्दै नगरे पनि होइन, तर हाम्रो जे स्रोत साधन छ र जुन हिसाबले हुनुपर्छ त्यति मात्रै नभएको होइन। पछाडि के हो त? केही हदसम्म मैले अघि भने नि हामीसँग पनि हाम्रो पनि केही कमजोरी छ क्या। मैले भने अरेबियन कन्ट्री राम्रो नभएको कि उपयुक्त एजेन्डा जस्तो हुन्छ नि। होइन, अरेबियन कन्ट्रीहरूमा ग्रिन भेजिटेबलको डिमान्ड छ होइन। उनीहरू त कन्टेनरका कन्टेनर पठाउनु पऱ्यो क्या। साग पठायो भने होइन, अब सिमी पठायो, हरियो सिमी पठायो भने हरियो केरा पठायो, कन्टेनरका कन्टेनर उनीहरूलाई पठाउँछ। त्यो खालको प्रडक्सन नेपालमा अब विश्वव्यापीकरण गर्नु पर्यो नि त, नेपाली वस्तुलाई विश्वसम्म चिनाउनु पर्यो, चुनौती छ। त्यहीँनिरसम्म मैले अघि भने सरकारको सपोर्ट भनेको त्यहीँनिर सरकारको सपोर्ट चाहियो क्या। किन चाहियो भने अब मेकानाइज गरेर ठुलो काम गर्नु पऱ्यो क्या। आज अब मान्छेले हातले गरिरहेको काम एक्सपोर्ट गर्ने क्वान्टिटीमा प्रडक्सनै हुन सकेन क्या। एक्सपोर्ट गर्ने क्वान्टिटीमा पुग्ने गरी प्रडक्सन गर्न त ठुलो फार्महरू बनाउनु पऱ्यो, ठुलो लार्ज स्केलमा कामहरू गर्नु पऱ्यो, अनि ती मान्छेहरूलाई चाहिँ त्यहाँ इन्भल्भ गराउनु पऱ्यो क्या। होइन, अब एउटा गाउँतिर तपाईँ पुग्नुपर्ने हेर्नुहुन्छ नि, एउटा मान्छेले थोरै काउली लगाउँछ, एउटा साग लगाउँछ, अर्कोले खोइ प्रडक्सन सप्लाई गर्न पुग्ने पनि प्रडक्सनै पुग्दैन। बजारको लागि पनि अलिकति काम गर्नलाई अलिक प्रडक्सन भएन र अब सरकारले यो एक गाउँ एक उत्पादनको मोडेललाई लिएर आएर एउटा गाउँले एउटा प्रडक्सन गरेर त्यसलाई चाहिँ एक्सपोर्ट गर्ने खालको हिसाबले जानुपर्छ। अलि सरकारी तालमेल निजी क्षेत्रको तालमेल नमिलिरहेको कुराहरू भयो होइन। अहिले चाहिँ धेरै सहकारीहरू पनि प्रडक्सन उत्पादनको काममा सहकारीहरू पनि लागिरहेछ, पुँजी निर्माण गर्ने काममा सहकारी पनि लागिरहेछ र अब सानो उद्यमीहरूको सानो उद्योगी व्यवसायहरूको विकासको लागि त्यसभित्र चाहिँ लागिरहेछ। नेपालमा अलि धेरै कानुन इजी कानुन चाहिँ ठुला उद्योगीहरूको लागि बनाइदिएको छ क्या। ठुला उद्योगीहरूलाई सानो उद्योग तिमी टाइअप गर्नै पर्ने भन्ने खालको चाहिँ राखिदिनै पर्यो कि सरकारले अनिवार्य कानुनी व्यवस्थै गरिदिनु पर्यो। विभेद गरे जस्तो देखियो भनौँ न तपाईँहरूमा होइन, ठुलो र सानो भनेर छुट्याइ। अनि बिजनेस टु बिजनेस लिङ्केजमा चाहिँ गएन कि त्यसलाई, बिजनेस टु बिजनेस लिङ्केजमा गएन, लिङ्केजमा जाने खालको वातावरण चाहिँ बनाइदिनु पर्यो क्या। त्यसले चाहिँ नेपाली उद्योगहरू चाहिँ अगाडि जान सक्छ। वास्तवमा व्यवसायीकरण भएको छ त नेपालको सन्दर्भमा हेर्ने हो भने त? विगतको दाँजोमा हुँदै गएको छ, जति हुनु पर्थ्यो त्यति भएको छैन। त्यो जस्तो भनौँ न, अब एउटा व्यवसाय गर्नको लागि त्यहाँले पूर्वाधार कुरा गर्नुभयो, जनशक्ति चाहिन्छ, लगानी चाहिन्छ, सबै कुराहरू मिलिसकेपछि मात्र व्यक्तिले व्यवसाय सुरु गर्ने हो। कुन वस्तु उत्पादन गर्ने, कुन वस्तुलाई होइन अगाडि सार्ने काम गर्ने भन्ने कुरा हुन्छ। यो दुईटा ठाउँबाट हामीले हेर्नुपर्छ। एउटा ठुला उद्योगीहरू छ, उनीहरूसँग सबै स्रोत साधन छ, उनीहरू लगानी गर्न सक्छन्, टेक्निसियनहरू राख्छन् होइन, फिजिबिलिटी स्टडी गर्छन्, अब सारा यसको मार्केट के छ हेर्छन्, उनीहरू त्यो टाइपले काम गर्छन्। त्यसलाई सरकारको धेरै ठुलो सपोर्ट चाहिरहँदैन। उसलाई फिल्ड जग्गा चाहियो भने, जग्गामा बाटो चाहियो भने, पानी चाहियो भने, विद्युत चाहियो भने त्यो कुरा मात्रै सरकारले सपोर्ट गरिदिएपछि पुग्छ। तर साना उद्योगहरूसँग त्यो खालको क्षमतावान मान्छे त हुँदैन। उसले कुनै उद्योग गर्दैछ भने तिमी यो उद्योग गर्यो भने यहाँ काम, यो उद्योग तिमीले चलायो भने यसको मार्केट यति छ, सम्भावना यति छ, मार्जिन यति छ भन्ने निर्माण गर्ने यतिजना व्यक्ति लक्षित हुन्छन् होइन, यति वर्षको लागि गर्ने, यति वर्ष उत्पादन गर्ने, त्यो एउटा टार्गेट भएन। उनीहरूलाई बिजनेस प्लान बनाइदिने ठाउँ भएन। अब ऊ आफै त्यो बिजनेस प्लान बनाएर काम गर्न सक्दैन होइन। उसले जे देख्छ एउटा मान्छेले साना उद्योगको सेक्टरमा, उसलाई चाहिँ यो काम गर्यो भने हुन्छ, पल्लोपट्टि त्यो पसल चलाइरहेछ भने उसले चल्छ, मेरो किन चल्दैन भन्ने हिसाबले गर्ने हो। प्रतिस्पर्धा गर्ने उद्योगहरू धेरै चाहिँ त्यस्तो छ र ती साना उद्योगीहरूको बिजनेस प्लान बनाइदिने पनि सपोर्ट गरिदिनुपर्छ क्या सरकारले। अनि रोजगारी दिएको आधारमा ट्याक्स लगाउनु पर्छ क्या। जसलाई पनि ट्याक्स काम गर्यो, उत्पादन गर्यो अनि ट्याक्स लगाइदियो भने सरकारलाई ट्याक्स बुझाउनेले एउटा साना उद्योगीले अथवा ठुलै उद्योगीको कुरा गरौँ, ऊ 1000-1200 जना मान्छेलाई रोजगारी दिइरहेछन्, अरूलाई भन्दा 2% ट्याक्स कम गर्दा के हुन्छ? मान्छे रोजगारीको अवसर बढेन, यत्रो बेरोजगारीको सङ्ख्या बढिरहेछ देशमा। रोजगारी मूलक उद्योगहरूलाई तिमीलाई त 2 वर्ष 4 वर्ष 5 वर्ष ट्याक्सै तिर्नु पर्दैन भनेर छोडिदिए पनि हुन्छ नि होइन। त्यस्तो खालको वातावरण सरकारले चाहिँ त्यो खालको पनि बनाउनु पर्छ। कर तिर्दाखेरि तपाईँहरू मार्न पर्नु भएको छ है त्यसो भए? अलि बढी भयो कि भन्ने अलि त्यसलाई चाहिँ कर तिरेर सबैतिर मार भन्ने पनि होइन। कर तिर्ने प्रक्रिया चाहिँ राम्रो छैन क्या। करको प्रक्रिया छ नि जुन, त मैले भने तिमी 20% को ट्याक्स लाग्छ भने चाहिँ मैले कमाएको 20% पैसा म 100 कमायो भने म 20 रुपियाँ हाल्न म तयार छु क्या। त्यसपछिको कानुनी हडल्सहरू हामीलाई आउनुहुन्न क्या
मैले ठ्याक्क ब्याङ्कमा लगेर जम्मा गरिदिनु पाउनु पर्यो क्या त्यो ट्याक्सको पैसा होइन अनि त्यो मैले 20 रुपियाँ जम्मा गरेपछि फेरि तिम्रो लागि चाहिँ 1 रुपियाँ 2 रुपियाँ पैसा तिम्रैलाई खर्च गर्छ है तिम्रो अब के अरे आफ्टर रिटायर लाइफमा तिमीलाई काम लाग्छ है भन्ने स्किमहरू नेपाल सरकारले छ। अब धेरै मान्छेहरू चाहिँ व्यापारी बन्न चाहन्छन्, उद्यमी बन्न चाहन्छन्, व्यवसाय गर्न चाहन्छन्। पछिल्लो समय धेरै अलिकति आकर्षित भएको पनि हामी देख्न सक्छौँ। अब कसरी गर्ने व्यापार व्यवसाय सुरुवात कसरी हुन्छ? मैले त उसँग व्यापार गर्ने मान्छेसँग एउटा प्रतिबद्धता चाहिन्छ, कमिटमेन्ट चाहियो होइन, ऊ विषयवस्तुमा जे काम गर्नु खोजेको उसँग विषयवस्तुको उसको ज्ञान हुनु पऱ्यो होइन, अनि उसँग पुँजी हुनु पऱ्यो त्यो सेक्टरमा, त्यसको लागि चाहिँ मार्केट चाहियो, उसलाई उसले स्टडी गर्नु पऱ्यो। यी सबै कुराहरू व्यापार गर्ने मान्छेसँग चाहिने गुणहरूभित्र धेरै छन्। अब तिमी सरकारले बेरोजगार मान्छेहरूलाई रोजगारीको अवसरहरू सिर्जना गर्नुभन्दा अगाडि अवसरहरू देखाइदिनु पर्छ क्या, तिनीहरूलाई जम्मा गरेर बेरोजगार भत्ता दिएर बसेर होइन कि अब उनीहरूलाई जम्मा गर्ने अनि यहाँ सम्भावना छ है तिमीहरूले यो काम चाहिँ गर्न सक्छौ भनेर सरकारले त्यो खालको चाहिँ देखाइदिनुपर्छ। त्यस्तो काम चाहिँ यी निजी क्षेत्रका प्रतिनिधिमूलक संस्था, साउर उद्योग वाणिज्य महासङ्घ जस्ता होइन, सिएनआई जस्ता, चेम्बर अफ यी संस्थाहरूको पनि काम हो त्यो होइन। अवसरहरू देखाइदिनु चाहिँ जनशक्तिहरूको लागि अवसरहरू देखाइदिनु चाहिँ त्यसरी गर्यो भने चाहिँ हामीले भनौँ आर्थिक रूपमा कमजोर हुनु पर्दैन, हाम्रो आर्थिक रूपमा सशक्तिकरण गर्न सकिन्छ है। हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मलाई समय दिनुभयो, मेरो कुरा राख्ने अवसर दिनुभयो, तपाईँलाई धेरै धन्यवाद। हजुर, कार्यक्रम विश्व संवादबाट म सचिता पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।